हुन्छ सबैलाई जय मसीह अनि परमेश्वरको महिमा होस् अनि प्रभुको प्रशंसा। हामी जतिजना आइसकेका छौँ हामी प्रार्थनाको साथ हामी अगाडि बढौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। स्वर्गीय पिता परमेश्वर प्रभु येशू राजा, हामी धन्यवाद दिन्छौँ अनि आजको बेलुकीको यो आराधनाको समयभित्र तपाईले यसरी अनलाइन मार्फत तपाईले ल्याउनु भएको छ। हामी जतिजना हामी आइसकेका छौँ हामी हरेकको जीवन प्राण आत्मा शरीर सबै तपाईकै हातमा हामी राख्छौँ। पवित्र आत्मा पुरा तपाईले सम्हाल्नु भयो अनि सहायता गर्नुभयो अनि सबै सुरक्षाको बीचमा नै तपाईले राख्नुभयो। धेरै तपाईले आशिषले भन्नुभयो। धन्यवाद आफ्नो छोरीहरूलाई यो बुझ र यो दर्शन तपाईले दिनुभयो ताकि तपाईको महिमा तपाईको प्रशंसा आफ्नो छोराछोरीबाट आफ्नो परिवारबाट भएको होस्। प्रभु यसरी नै हामीले गाउँदै गर्दा फेरि भजन सङ्ग्रह पढ्दै गर्दा वचन र आराधना गर्दै गर्दा र वचन पढ्दै र सुन्दै गर्दा प्रभु पवित्र आत्मा हामी हरेक एकसँग तपाईँ बातचित गर्नुहोस्, तपाईँको अनुग्रहले भर्नुहोस् र तपाईँको कृपा हामी माथि भएको होस्। हामी जति पनि हामी भेला भएका छौँ हामी हरेक एकलाई तपाईँकै हातमा अनि जति पनि भेला हुन र जोडिन लाग्ने प्रभु तपाईँको मण्डली तपाईँको छोराछोरी परिवारलाई प्रभु हामी तपाईँकै हातमा हामी राख्छौँ। धन्यवाद परमेश्वर पवित्र आत्मा ने सुरुदेखि अन्तिमसम्मको सम्पूर्ण सबै प्रार्थनाको विषय सेवकाई सबै तपाईको हातमा बिन्ती येशू प्रभुको नाममा आमेन। ओके यस रञ्जना बहिनीले भजन सङ्ग्रह पढ्छ। हुन्छ सबैलाई जय मसीह। फेरि पनि जय मसीह जय मसीह। पास्टरजीलाई धन्यवाद दिन चाहन्छु यो समय दिनुभएको लागि अनि यो बाइबल लिड गर्ने समय पाएको छु अनि यो अवसर हामीलाई परमेश्वरले दिनुभएको छ है। अनि हाम्रो परमेश्वर महान हुनुहुन्छ र आउनुहोस् हामी सबैजना भजन सङ्ग्रह 138 को हामी 1 देखिको लिएर 8 को पदसम्म हामी हेर्नेछौँ। अनि हेडिङमा लेखेको छ निगाहको निम्ति प्रशंसा दाउदको भजन। एकमा यसरी लेखेको छ है, म मेरो सारा हृदयले तपाईलाई धन्यवाद दिनेछु। देवहरूका सामने म तपाईको प्रशंसा गर्नेछु। आमेन। वचन 2, म तपाईको पवित्र मन्दिरतिर दण्डवत गर्नेछु र तपाईको करुणा र सत्यताको निम्ति तपाईको नाउँमा धन्यवाद दिनेछु किनभने तपाईले आफ्नो वचन आफ्ना सारा नाउँमा श्रेष्ठ तुल्याउनु भएको छ। आमेन। वचन 3, मैले तपाईलाई पुकारेको दिन तपाईले मलाई जवाब दिनुभयो। मेरो आत्मामा शक्ति दिएर तपाईले मलाई आँट दिनुभयो। वचन 4, हे परम प्रभु पृथ्वीका सबै राज्यहरूले तपाईलाई धन्यवाद दिनेछन् किनकि तिनीहरूले तपाईको मुखका वचन सुनेका छन्। वचन 5, तिनीहरूले परम प्रभुको मार्गको विषयमा गाउनेछन् किनभने परम प्रभुको महिमा ठुलो छ। वचन 6, किनभने परम प्रभु उच्च हुनु भए तापनि उहाँले नम्रहरूलाई कदर गर्नुहुनेछ तर घमण्डीहरूलाई उहाँले टाढैबाट चिन्नुहुन्छ। वचन 7, दुःखको बीचमा हेरे तापनि तपाईले मलाई पूर्ण जीवित दिनुहुन्छ। मेरा शत्रुहरूको क्रोधको विरुद्धमा तपाईले आफ्नो हात पसार्नुहुनेछ र तपाईको दाहिने बाहुलीले मलाई झुकाउनुहुनेछ। आमेन। वचन 8, मेरा सम्बन्धका सबै कुरा परम प्रभुले ठिक पारिदिनुहुनेछ। तपाईको कारण हे परम प्रभु सदाको निम्ति रहिरहन्छ। आफ्नै बाहुलीका कामलाई नत्याग्नुहोस्। आमेन। यो वचन एकदमै असल छ है। यहाँ 138 को 8 को वचनहरूले तपाईको अनि मेरो सम्बन्धलाई चाहिँ परमेश्वरले ठिक गर्नुहुन्छ है। अनि परमेश्वरलाई महिमा भएको होस्। यो वचन मलाई धेरै राम्रो असल लाग्छ है किनभने हामी दिनभरि बाहिर हुन्छौँ, व्यस्त हुन्छौँ, काम कुरोमा लागिरहेको हुन्छ तर हामीले आफ्नो हृदयले परमेश्वरलाई धन्यवाद दिने प्रभुलाई हामीले वचन देखाइरहेको हुन्छ है। हाम्रो महान ईश्वरको महिमा अनि प्रशंसा भएको होस् भन्दै फेरि पनि यो समय म पास्टरजीलाई दिँदै सबैजनालाई जय मसीह। जय मसीह। भजन सङ्ग्रह पढाइमा परमेश्वरले धेरै आशिष दिउँ। हुन्छ हाम्रो मनमाया बहिनी यदि तयारी छ
एकदमै हामीलाई गानामा सहायता गर्छ। त्यस पश्चात हाम्रो बहिनी मेरिनाले अनि त्यस पश्चात हाम्रो सोलोमी दिदीले हामीलाई गानामा सहायता गरिकन हामी आराधना गर्दै हामी अगाडि बढ्छौँ। यस यस मनमाया बहिनी मेरो आवाजलाई सुन्दैछ भने यो समय मनमाया बहिनी ओके मनमाया बहिनी अब अहिले तयारी भएको छन् रहेछ। ल मेरिना बहिनीले गाउनु। मनमाया बहिनी आयो। मनमाया बहिनी रेडी भयो? ल ल ल ल मनमाया बहिनी स्टार्ट। हुन्छ। सम्पूर्ण मण्डली परिवारलाई जय मसीह। जय मसीह जय मसीह। धेरै धेरै धन्यवाद। यो विधि व्यस्ततामा पनि है उहाँले सुन्दर समयहरू हाम्रो निम्ति जुटाउनु भएको लागि धन्यवाद। र हाम्रो आदरणीय पास्टर बुवालाई पनि धेरै धन्यवाद दिन चाहन्छु मलाई समय दिनुभएको लागि है। अनि हुन त अब मेरो 9% मात्र छ, म सायद म गाउँछु मात्रै होला है। अनि बन्द हुने हो, मलाई क्षमा गर्नु होला है, परमेश्वरले क्षमा गर्नु भएको होस्। अनि हुन्छ, अनि म हजुरको बिचमा गाना गाउने छु है। आज स्वर चाहिँ राम्रो छैन, नभए तापनि है प्रभुले आज स्वर हेर्नुहुन्न, आज उहाँले हाम्रो हृदय हेर्नुहुन्छ है। अनि म एकदमै आनन्दित छु परमेश्वरमा, म धेरै खुसी छु, किनभने है उहाँको असल महिमा गर्ने यो समयहरू एकदमै हामीले पाएका छौँ। प्रभुको महिमा अनि प्रशंसा भएको होस्। हुन्छ, आउनुहोस् म गाउनुहोस्। कृतज्ञ भई शिर झुकाई जीवन चढाउन आएको छु, अमूल्य भेट अरू के छ र जीवन मेरो अर्पेको छु, जीवन मेरो अर्पेको छु। टाढो जाँदा प्रेमलाई भुले घायल हुन्छ मन प्रभुको, टाढो जाँदा प्रेमलाई भुले घायल हुन्छ मन प्रभुको। हुन्छु नजिक तिम्रो नै निम्ति, सक्दिन म टाढा जान। हुन्छु नजिक तिम्रो नै निम्ति, सक्दिन म टाढा जान। कृतज्ञ भई शिर झुकाई जीवन चढाउन आएको छु, अमूल्य भेट अरू के छ र जीवन मेरो अर्पेको छु, जीवन मेरो अर्पेको छु। मनलाई खिच्ने वैभव जगतका विलास बनलान् बाधक मेरा, ख्रिस्टको अद्भुत प्रेमको निम्ति त्याग्छु यिनलाई मनैबाट। मनलाई खिच्ने वैभव जगतका विलास बनलान् बाधक मेरा, ख्रिस्टको अद्भुत प्रेमको निम्ति त्याग्छु यिनलाई मनैबाट। कृतज्ञ भई शिर झुकाई जीवन चढाउन आएको छु, अमूल्य भेट अरू के छ र जीवन मेरो अर्पेको छु, जीवन मेरो अर्पेकै छु। प्रेम छ अगाध प्रभु तिम्रो नै बयान गर्ने शक्ति छैन, अनन्त काल सेवा नै गरौँ प्रेमबाट
कृतज्ञ भई शिर झुकाई जीवन चढाउन आएको छु अमूल्य भेट अरू के छ र जीवन मेरै अर्पेको छु जीवन मेरै अर्पेको छु जगतको निम्ति जिउँदिन प्रभु न त जिउँछु आफ्नै निम्ति सक्दिन म अर्पण नगरी छोटो जीवन तिम्रो नै निम्ति कृतज्ञ भई शिर झुकाई जीवन चढाउन आएको छु अमूल्य भेट अरू के छ र जीवन मेरै अर्पेको छु जीवन मेरै अर्पेकै छु हुन्छ धन्यवाद कृपन जय मसी जय मसी यस यस जीवन मैले अर्पेको छु प्रभु येशूलाई नै भनेर हामीले गाना गायौँ परमेश्वरलाई महिमा होस् प्रभुले धेरै आशिष दिउन् मिठो गाना यसरी हाम्रो बीचमा गाएर प्रभुको आराधना गर्नमा सहायता गर्नुहुन्छ यस बहिनी मेरिना जय मसीह सबैजनालाई अनि परमेश्वरलाई धन्यवाद भएको होस् अनि साथै हाम्रो पास्टर बाबुलाई पनि अनि यो समय मलाई यसरी दिनुभएको छ अनि म भजनको पुस्तकबाट 254 नम्बर पेज नम्बरबाट म गाउन गइरहेको छु है कोरस एउटा जागृति पठाउनुहोस् हे हाम्रा स्वर्गीय पिता तपाईको नाउँ पवित्र गरियोस् तपाईको राज्य आओस् तपाईको इच्छा जस्तो स्वर्गमा छ त्यस्तै यस पृथ्वीमा पुरा होस् जागृति पठाउनुहोस् हे हाम्रा स्वर्गीय पिता तपाईको नाउँ पवित्र गरियोस् तपाईको राज्य आओस् तपाईको इच्छा जस्तो स्वर्गमा छ त्यसै यस पृथ्वीमा पुरा होस् म बिहान सबेरै उठ्नेछु स्तुति प्रशंसा चढाउनेछु येशूको नाउँलाई महिमित पार्नेछु मरिरहेको आत्माको मुक्ति र उद्धारको लागि अन्तर्विन्तीको प्रार्थना चढाउनेछु म बिहान सबेरै उठ्नेछु स्तुति प्रशंसा चढाउनेछु येशूको नाउँलाई महिमित पार्नेछु मरिरहेको आत्माको मुक्ति र उद्धारको लागि अन्तर्विन्तीको प्रार्थना चढाउनेछु जागृति पठाउनुहोस् हे हाम्रा स्वर्गीय पिता तपाईको नाउँ पवित्र गरियोस् तपाईको राज्य आओस् तपाईको इच्छा जस्तो स्वर्गमा छ त्यस्तै यस पृथ्वीमा पुरा होस् म भाले बास्ता उठ्नेछु स्तुति प्रशंसा चढाउनेछु येशूको नाउँलाई महिमित पार्नेछु लाखौं लाखौं मानिसले
प्रभु येशूलाई ग्रहण गरी मुक्ति र उद्धार पाएको म देख्नेछु। म भाले बास्दा उठ्नेछु, स्तुति प्रशंसा चढाउनेछु, येशूको नाउँलाई महिमित पार्नेछु। लाखौं लाखौं मानिसले प्रभु येशूलाई ग्रहण गरी मुक्ति र उद्धार पाएको म देख्नेछु। जागृति पठाउनुहोस् हे हाम्रा स्वर्गीय पिता, तपाईको नाउँ पवित्र गरियोस्, तपाईको राज्य आओस्, तपाईको इच्छा जस्तो स्वर्गमा छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। आमेन। जय मसीह। अनि फेरि पनि समयमा पास्टर बोलाई। यस, परमेश्वर पिताको जस्तो स्वर्गमा इच्छा पुरा भएको छ त्यस्तै पृथ्वीमा पनि परमेश्वरको इच्छा नै पुरा भएको होस्। परमेश्वरलाई महिमा होस् अनि प्रभुको प्रशंसा। परमेश्वरले धेरै आशिष दिनु बहिनी मेरिनालाई। हुन्छ, हाम्रो सलोमी दिदीलाई यो समय छ अनि उहाँबाट स्तुति प्रशंसाको गानाहरू गाएर हामी अगाडि बढ्छौँ। यस। अलिकति डिस्टर्ब भयो आएको नेटवर्कको समस्या। हेलो सलोमी, मेरो सुन्नुहुँदैछ? यस। हेलो, मेरो आवाजलाई सुन्दैछ? सुन्दैछ पास्टर बाबु, सुन्दैछ। ए हजुर हजुर। तपाईको अरे हो समय आन्टी। हजुर, तपाईको लागि। ए यो तपाईको लागि, तपाईले गाना गाना तपाईको लागि भजन छ तपाईको। ए ला है, म त यस्तो शर्म पो पर्छु है। सरी है, सरी ल। म सुन्दिनँ के कतिवटा कुरो सुन्नै सक्दिनँ, नेटवर्कले होला। हुन्छ, सबैलाई फेरि पनि जय मसीह। जय मसीह। प्रभुलाई धन्यवाद होस् है, मैले सुनिन एकदम क्षमा चाहन्छु है। म चाहिँ पास्टर बाबुलाई पर्खिरहेको छु किन बोल्नु हुँदैन भनेर। हुन्छ, प्रभुलाई धन्यवाद भएको होस् र मलाई समय दिनुहुने पास्टर हजुरलाई म धेरै धन्यवाद दिँदछु है। आज मलाई फेरि पनि प्रभुको महिमा गर्नु यो समय मलाई दिनुभएको छ र प्रभुले पनि मलाई यो रातको घडीमा प्रभुको महिमा गर्न उहाँले मलाई चुन्नु भयो है, मलाई बोलावट गर्नुभएको छ। धन्यवाद प्रभुलाई। अनि मेरो गाना गाउने क्रममा चाहिँ म सबैभन्दा पहिला चाहिँ मैले प्रशंसा गरेको छ होइन, तर मैले उत्साह दिएको पनि होइन। तर मेरिना बहिनी र मनमाया बहिनीको गाना चाहिँ म धेरै सुने है, मिठो गरी एकदमै आशिषित भयो। म एकदमै मजाको शक्तिशाली गाना गाउनु भयो है। दुईजना बहिनीहरूलाई धेरै धेरै धन्यवाद है। अति मिठो गानाको वर्ड्सहरू थिए है, एकदमै धन्यवाद है बहिनीहरूलाई, मिठो गाना गाउनु भयो। हुन्छ, अब मेरो पनि क्रम आएको छ है, म पनि गाउँदैछु। अनि हुन्छ, मेरो आवाज त सबैले राम्रैसँग सुन्नु हुँदैछ नि है? हजुर, सुनिरहेका छौँ। हजुर। यीशु मलाई कहिले नछोडिदे। तपाईको आवाज खोल्नुस्। तपाईले भिडियो नखोल्नुस् कि आवाज मात्रै खोलेर तपाईले गाउनुस् न, तपाईको नेटवर्क समस्या रहेछ। हजुर, भिडियो अफ गर्नुहोस्। तपाईले भिडियो अफ गर्नुहोस् कि अनि तपाईको साउन्ड मात्रै गर्नुहोस् न, एकछिन बन्द गरेर गाउनुहोस्। नेटवर्कको समस्या छ तपाईको।
नेटवर्कको होइन पास्टर बाउ, मेरो गाउँबाट फोन थियो कि ए हवस् लु लु हुन्छ फोन आएर डिस्टर्ब भएकै हुन्छ। ल म भिडियो बन्द गरिदिएँ नि त। ल हुन्छ। होइन नेटवर्कको समस्या छैन भने त भिडियो बन्द गर्नु पर्दैन नि। हुन्छ हुन्छ त्यसो। यीशु मलाई कहिले नछोडिदेऊ, तिम्रो त्यो न्यानो काखबाट। यीशु मलाई कहिले नछोडिदेऊ, तिम्रो त्यो न्यानो काखबाट सधैँभरि राखिदेऊ मलाई, तिम्रो त्यो आँखाको नानीमा सधैँभरि राखिदेऊ मलाई, तिम्रो त्यो आँखाको नानीमा। म जस्तो पापीलाई बचाउन यीशु आउनु भयो संसारमा। म जस्तो घृणितलाई शुद्ध पार्न मरिदिए क्रुसैमा। कति चोखो माया गर्नु भयो मलाई, मेरो प्रेमी येशूले। यीशु मलाई कहिले नछोडिदेऊ, तिम्रो त्यो न्यानो काखबाट। यीशु मलाई कहिले नछोडिदेऊ, तिम्रो त्यो न्यानो काखबाट सधैँभरि राखिदेऊ मलाई, तिम्रो त्यो आँखाको नानीमा सधैँभरि राखिदेऊ मलाई, तिम्रो त्यो आँखाको नानीमा। झुन्डाए येशूलाई कल्वारी क्रुसैमा, तिमी र मलाई जीवन दिन। ठोकिए काटे यीशुको हातैमा, हामीलाई अङ्गना अशुद्ध बलिदान। यीशुको हामीमा कहिले नबिर्सने, यीशु मलाई कहिले नछोडिदेऊ, तिम्रो त्यो न्यानो काखबाट सधैँभरि राखिदेऊ मलाई, तिम्रो त्यो आँखाको नानीमा सधैँभरि राखिदेऊ मलाई, तिम्रो त्यो आँखाको नानीमा। यीशु मलाई कहिले नछोडिदेऊ, तिम्रो त्यो न्यानो काखबाट सधैँभरि राखिदेऊ मलाई, तिम्रो त्यो आँखाको नानीमा सधैँभरि राखिदेऊ मलाई, तिम्रो त्यो आँखाको नानीमा। हुन्छ, धन्यवाद है। सबैले मेरो गाना सुनिदिनु भयो, धन्यवाद। र फेरि पनि यो समयमा पास्टर हजुरलाई दिँदैछु है। जय मसीह, परमेश्वरलाई महिमा होस्। मिठो गाना एकदमै हाम्रो बीचमा हाम्रो दिदीले राख्नुभयो। एकदम मनमाया बहिनीले मिठो शब्दमा, मेरिना बहिनीको झन् मिठो,
सोलमी दिदी झन् मिठो अन्त मिठो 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 झन् मिठो मिठो गानाहरू हैन शब्दले भरिएर शब्दको साथसाथमा आवाज पनि अब के भन्नु हैन हामी सबैलाई परमेश्वरले दिनुभएको छ एकदम मिठो आवाजको धुन एकदमै परमेश्वरलाई महिमा होस् परमेश्वरले अझै गाना गाउनमा एकदमै लय अझै परमेश्वरले सबैलाई हाम्रो प्रभुको छोरीहरूलाई परिवारहरूलाई छोराहरूलाई सबैलाई परमेश्वरले आशिष दिउन् ओके अनि भन्दै जाँदा त अर्को हप्ताको लागि पनि भन्न मन लाग्यो मलाई त अर्को हप्ता चाहिँ विशेष गरी किन चान्स पाउँछु नि त अर्को हप्ताको लागि भन्दाखेरि चाहिँ गाना गाउनु पनि अत्यधिक पास्टर न्यामाले म पनि गाउँछु भनिरहेको छ अर्को हप्ता पास्टर न्यामाको एउटा गाना अनि रिता बहिनीको एउटा गाना एउटा चाहिँ रञ्जना बहिनीको एउटा गाना हो मैले बिर्से भने पनि मलाई झस्सै एकदमै भन्नु होला हैन एकदम तयारीको साथ एक हप्तामा त तयारी गर्ने समय छ एकदम मिठो मिठो भजनहरू गाएर परमेश्वरको आराधना गर्दै जानुपर्छ हैन ल हुन्छ तयारी तपाईले सूचना सुन्नुभयो अनि हामी अगाडि बढ्दै जान्छौं अब वचनको सेवकाईमा हामी पछौं अनि वचन सुन्न गइरहेका छौं अनि नानाले प्रार्थना गर्न मिल्छ त्यहाँ ओके यस त्यसैकारण सोधेको नानालाई ओके हाम्रो रिता बहिनी अब वचनको लागि प्रार्थनामा हामीलाई सहायता गर्छ रिता बहिनीले हामीलाई वचनको लागि प्रार्थनामा हामीलाई सहायता गर्छ युएस हुन्छ फेरि पनि है सबैजना जयमसी आउनुहोस् हामी वचनको लागि प्रार्थना गर्दैछौँ धन्यवाद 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 पवित्र अनि पवित्र पवित्र जिउँदो अनि महान अनि दया र प्रेमले भरिनु भएको परमेश्वर पिता प्रभु येशू म तपाईँ धन्यवाद राख्दछु धन्यवाद दिन्छु पिता तपाईलाई विशेष गरी प्रभु यो समयको लागि अनि प्रभु आजको रातको घडीमा रातको समयमा प्रभु यसरी अनलाइन मार्फत तपाईको छोराछोरीहरूसँग प्रभु यसरी बाबा अनलाइन मार्फत जुटेर तपाईलाई महिमा गर्ने प्रशंसा गर्ने तपाईसँग सेवा गर्ने यो समय तपाईले दिनुभएको लागि तपाईलाई धन्यवाद राख्दछु धन्यवाद दिन्छु पिता तपाईलाई बिहानदेखि लेस्कैसम्मको सुरक्षाको लागि अनुग्रह तपाईको कृपा तपाईको प्रेम तपाईको दयाको लागि धन्यवाद राख्दछु पवित्र आत्मा धन्यवाद दिन्छु आजको हाम्रो सेवामा अनि संगतिमा सुरुदेखि लेस्कैसम्म तपाईको उपस्थितिमा तपाईले राख्नुभयो बुबा अनि म प्रार्थना गर्दछु विशेष गरी प्रभु अहिले हामी वचनको भागमा वचनको समयमा आइपुगेका छौँ म तपाईसँग प्रार्थना गर्दछु तपाईको वचन बोल्ने छोरा अनि दासको लागि प्रभु जहाँ उहाँ रहेर बसेर आज हाम्रो माझमा तपाईको जीवित वचनलाई छर्नुहुनेछ बोल्नुहुनेछ पवित्र आत्मा म प्रार्थना गर्दछु उहाँसँग तपाईँ भएर तपाईँ रहेर बोल्नमा अनि वचन छर्नमा तपाईले परमेश्वरले सहायता गर्नुहोस् अनि जति पनि बुबा आज तपाईको छोराले दासले प्रभु जुन संगतिमा बीचमा प्रभु जुन वचनहरू छर्नुहुनेछ बोल्नुहुनेछ बुबा अनि बुबा परमेश्वर हामी सुन्ने हर एक एकलाई तपाईको हातमा राख्दछु पवित्र आत्मा तपाईँ परमेश्वरले सहायता अनि मद्दत गर्नुहोस् हामीलाई बुझ्नको लागि त्यो वचनलाई प्रभु लिनको लागि त्यो वचन सुनेर मात्र हैन तर त्यो वचनलाई सुनेर आगे पालन गर्नमा प्रभु तपाईँ परमेश्वरले हामी हर एक एकलाई सहायता गर्नुहुन्छ म प्रार्थना गर्दछु धन्यवाद दिन्छु तपाईँ वचन यो वचनको यो समय तपाईको हातमा राख्दै तपाईको दासलाई तपाईको छोरालाई अनि बुबा हामी हर एक एक सुन्ने तपाईको हातमा राख्दै पिता माग्छु ग्रहण गर्नुहोस् आमेन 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 प्रार्थना गर्नुमा आफ्नो छोरी पितालाई प्रभुले धेरै आशिष दिनुहुन्छ अनि हामी वचनमा हामी अगाडि बढ्छौँ अनि तपाईले मसँग आफ्नो बाइबललाई रुक्कै पल्टाउनुहोस् यर्मियाको पुस्तकलाई खोल्नुहोस् यर्मिया बुक अफ जर्मिया अध्याय 9 अनि 23-24 लाई हामी पढौँ फेरि पनि तपाईको अगाडि यर्मियाको पुस्तक 9 अध्याय 23-24 तपाईले पाउनु भयो नि तपाईले खुरुक्क पढ्नुहोस् त एकदमै परम प्रभु येशू भन्नुहुन्छ
बुद्धिमान मानिसले आफ्नो बुद्धिमा घमण्ड नगरोस् बुद्धिमान मानिसले आफ्नो बुद्धिमाथि घमण्ड नगरोस् अथवा बलियो मानिसले आफ्नो बलमा घमण्ड नगरोस् अथवा बलियो धनी मानिसले पनि आफ्नो बलमाथि चाहिँ घमण्ड नगर्नु अथवा धनी मानिसले आफ्नो धनमा घमण्ड नगरोस् अनि धनी मानिसले पनि आफ्नो धन सञ्चय गरेको माथि पनि त्यसले घमण्ड नगरोस् तर जसले घमण्ड गर्छ त्यसले यस विषयमा घमण्ड गरोस् जसले घमण्ड गर्छ यस विषयमा घमण्ड गरोस् म परमप्रभुलाई चिन्दछु र परमप्रभुलाई जान्दछु र चिन्दछु र उहाँ त्यही परमप्रभु हुनुहुन्छ जसले पृथ्वीमा दया न्याय र धार्मिकताको व्यवहार गर्नुहुन्छ किनभने यिनैमा म प्रसन्न हुन्छु परमप्रभु भन्नुहुन्छ आमेन आमेन सुरुमा पनि परमप्रभु भन्नुहुन्छ द लॉर्ड योर गॉड सेड टु पीपल परमप्रभु भन्नुहुन्छ मेरिनाले भन्नुहुन्छ भने चाहिँ यहाँ पास्टर राजनले मार्था नानाले दार्जिलिङबाट भनेको हो भनेर भनेछ यहाँ अनि यहाँ सन्दीप भाइले भनेको हो सन्दीप राईले भनेको छ त यहाँ रञ्जना बहिनीले भनेको हो भनेर भनेको छ र यहाँ कसले भनेको छ परमप्रभु भन्नुहुन्छ भनेर भन्छ अब के भनेको छ अरे ज्ञानी मानिसले आफ्नो ज्ञानमा घमण्ड नगरोस् बुद्धिमानी मानिसले आफ्नो बुद्धि माथि चाहिँ भरोसा नगरोस् कि भरोसै गर भने चाहिँ मैले त यस्तो जानेको छु उस्तो जानेको छु मेरो फलनाले मण्डलीका दाजुले भाइले मण्डलीका विश्वासीले मेरो छरछिमेकीले मेरो साथीले केही पनि के भनेको छ जान्दैन ऊ भन्दा त म नै जान्दैछु ऊ भन्दा त म नै ज्यादा पढेको हो ऊ भन्दा त मेरोमा जे भन्छ म एकदमै सबै कुराहरू जान्दैछु अनि मलाई के को कमी छ र अनि यहाँ परमेश्वरको वचनले भन्छ त्यो मानिसलाई त्यो विश्वासीलाई चाहिँ आफ्नो ज्ञानमाथि आफ्नो बुद्धिमाथि चाहिँ भरोसा नगर अनि कति हाम्रो विश्वासीको बीचमा पनि यही स्वभावको विश्वासीहरू हामी देख्छौँ यही स्वभावको त देख्छौँ त अहिलेको डेटमा त सबै कुराहरू अरे यो भन्दा के को कमी अहिले झन् टेक्नोलोजी अहिले तपाईले जुन जुम चलाउनु हुँदैछ नि नजान्नेलाई त छिटो भनिहाल्छौँ नि हामी पनि जुम पनि चलाउन नजानेको व्हाट्सएप पनि चलाउन नजानेको ठिकै हो सिकाउनु पर्छ अनि यहाँ चाहिँ के भन्दैछ तर सिकाऊ नम्र स्वभावमा सिकाऊ असल तरिकाले सिकाऊ प्रभुको वचनमा भएर तर जान्दैछु भनेर घमण्ड नगर भन्नु चाहेको परमप्रभुले भन्दैछ अब अर्को कुरा चाहिँ के छ भनेदेखि चाहिँ दोस्रो कुरा चाहिँ बलियो मानिसले आफ्नो बलमा घमण्ड नगरोस् के तपाईले जिममा बडी फुल्लाएर सानो फुच्चेलाई धम्की दिँदा हुन्छ हुनु ठुलो मान्छेको अगाडि त सानो मान्छेको भने त्यसै डराइहाल्छ नि सानो मान्छे त्यसै डराइहाल्छ नि किनभने अब ठुलो मान्छेको अगाडि कसरी चाहिँ हुन्छ गोलियत तपाईलाई थाहा छ दाउद राजा तपाईलाई थाहा छ हैन दाउद सानो पुल्के गोलियतको छेउमा त यदि शरीरमा हेर्नु हो
गोलियतले चाहिँ सरी दाउदले चाहिँ गोलियत माथि चाहिँ लडाई गर्न चाहिँ त्यो असम्भव थियो। तर जब गोलियत माथि दाउदले आक्रमण गरे नि एकै ढुङ्गामा टुक्लुकै बनाइदिएको छ। सोच्नुहोस् न। तर एउटै कारणले गर्छ, एउटै कारणले प्रभु येशू माथिको भरोसाले गर्दाखेरि। बुझ्नुभयो? येशू माथिको ट्रस्ट, येशू माथिको बिलिभ। हेर्नुहोस्, अनि यही यर्मियाले आज इजरायली मानिसहरूको बीचमा परमेश्वरको वचन ल्याउँछ। आफ्नो बलमाथि जसले घमण्ड नगरोस्। अनि यस्तो क्याटेगोरीको पनि विश्वासीहरू हामी भेट्छौँ। जिम गर्नु नराम्रो होइन, हेल्थ कति त अब शरीरलाई तन्दुरुस्त राख्नको लागि एकदमै भनौँ। अब हामी विशेष गरी त सिटी एरियामा बस्नेहरूको लागि अब बस्दा बस्दा खाद्दा खाद्दा बोसो लागेर केही हुँदैन। अब त्यो बोसोलाई चर्बीलाई कसरी घटाउने? अनि कति एक्सर्साइज गर्छ फिट राख्नको लागि। ठुला ठुला मान्छेहरूले हैन, उनीहरूले आफ्नै घरमा नै एक्सर्साइज गर्ने सरसामानहरू राखेर उनीहरूले आफ्नो शरीरलाई फिट गरेर राख्नको लागि। किन शरीर पनि फिट राख्नु पर्यो नि त, संसारमा राम्रो देख्नु पर्यो। विशेष गरी लेडिजहरू मोटायो भने त लुग्दै मिल्दैन। एकपल्ट ऐना हेर्दा फेरि उहिले त 100पल्ट ऐना हेर्छ। ऐना त हुनै पर्यो। तर मैले भन्नु चाहेको चाहिँ तपाईले त्यो नहेर्नु भनेको होइन नि, हेर्नुहोस् ऐना। एकदम हेर्नुहोस्, कता फाटेको छ कि कता दागको लागेको छ कि अलिकति त्यो अनुभव तपाईमा छ। हामी त जस्तो पा झुन्डेको छ सर्ट लाए चल्दियो। त्यहाँ हेर्ने उयो पनि छैन हैन। तर त्यति पनिले 1000पल्ट त्यहाँ ऐना हेर्छ। यो एकदमै राम्रो कुरो, नराम्रो होइन। ऐना हेरेर ड्रेसअप मेरो कहाँ के कसो भन्ने कुरा हैन, त्यो असल कुरा हो। अनि किन त्यो पनि एउटा के हुन्छ, त्यसले राम्रो देखोस् भन्ने कुराहरू। कहीँ फाटेको छ भने पहिला नै घरमा देख्छ कि यो चाहिँ लाउनु हुँदैन भनेर। अनि जब फिट राख्नको लागि जसरी एकदम यो गर्छ, तर यहाँ भन्छ कि आफ्नो बलमाथि त्यसले घमण्ड नगरोस्। कसले? परम प्रभुले आज उहाँको मानिसहरूलाई भन्दछ। आज कति मण्डलीमा पनि यस्तै घमण्डले फुलेको हुन्छ। ब्युटी छ भन्दामा पनि म भन्दा राम्रो को पनि छैन। अनि कति त अब ह्यान्डसम भनौँ के गर्नु, नेपाली जात यतै त हुन्छ। अनि ह्यान्डसम भएर गाँठे केटीहरू त छानी छानी हेर्छ। तँलाई तैँले नभए भन्न अर्कोले, तँलाई नगर न उसले। किन? उसले चाहिँ आफ्नो रूपमाथि चाहिँ घमण्ड गरेको कारणले गर्दा। तर बाइबलले के भन्छ, अनि तपाईले पनि त्यो कुरालाई अनुभव गरेको होला। तर त्यस्तै मान्छेले कस्तो भेट्छ? या त काली भेट्छ या त कस्तो भेट्छ। अनि आज तपाईँ र मैले याद गर्नु पर्यो। अनि परमप्रभुको वचनले यो भन्छ, आफ्नो बलमाथि चाहिँ कसैले पनि घमण्ड नगरोस्। अनि तिनले चाहिँ के भन्छ भनेदेखि चाहिँ अब यहाँ यो जन इट्स भेरी इम्पोर्टेन्ट फर अस। यो एकदमै जान्नुपर्ने कुराहरू छ। लु पढ्दै पढ्दै एकजनाले के छ लास्ट सेन्टेन्सलाई पढ्नुहोस्। 23 को लास्ट सेन्टेन्स। धनी अथवा धनी मानिसले आफ्नो धनमा घमण्ड नगरोस्। ल के गरोस्? घमण्ड गरोस् भनिन्छ त्यहाँ। वाह,
आज मलाई हामी सेवामा बस्दै गर्दाखेरि जाँदै गर्दाखेरि एउटा अहिले त त्यस्तो घटना पुरा भएको छ नि त। नागाल्यान्डमा पनि यो घटना भयो। कति सालको नानी 6 कि 7 सालको नानीको एकाउन्टमा कति सालको मलाई लाग्यो एक्ज्याक्टली मलाई थाहा भएन, त्यो भाइले भन्दै थियो। अनि त्यसले मलाई भने पास्टर यस्तो यस्तो अब घटना, भाइ यो घटना त अब पहिलादेखि भइरहेछ हैन, एउटा बिहारतिर पनि जस्तै भयो, एकदम न्युज त यो त भाइरल छ। तर आज चाहिँ के हो कसरी आएको, कति आएको छ उसको ब्याङ्कमा पनि 900 करोड चाहिँ त्यो ब्याङ्कमा आएको छ हैन। त्यहाँ एकदमै नागाल्यान्ड न्युजमा त्यो एकदमै हाइलाइटमा आइरहेको छ। त्यस्तो कुराहरू भइरहेको छ भनेपछि भन्नु चाहेको चाहिँ यहाँ चाहिँ धनी मानिसले आफ्नो धनमा घमण्ड नगरोस्। आज संसार कहाँ छ? पैसा छ त सब कुछ छ। अब साँच्चै नै पैसा छैन भने केही पनि छैन है। छैन पैसा छैन भने केही पनि छैन भन्नु चाहेको चाहिँ पैसा चाहिँ केही पनि होइन भन्नु पनि चाहेको होइन। आज तपाईहरु मैले बुझ्न पर्छ। तर पैसा होस् जति होस् त्यतिमा नै सन्तुष्ट होस्। आज परमेश्वरले चाहिँ यही कुराहरू भनेको। आज यर्मियाले चाहिँ यही कुराहरू जताउन चाहेको। आज पैसा, आज तपाईहरु मैले नोकरी गर्छौं र पैसाले चाहिँ घमण्ड आओस्। जब मानिसको जीवनमा घमण्ड आउँछ अनि त्यस पश्चात चाहिँ त्यहाँ पतन हुन्छ, त्यहाँ नाश हुन्छ। र घमण्ड चाहिँ पैसाले नै ल्याउँछ भनेर यहाँ बाइबलमा लेखेको कुराहरू छ। अनि यही कुरा छ, तिमीले कमाएको धन सम्पत्तिमा चाहिँ तिमीहरू घमण्ड नगर। के रे? घमण्ड नगर। आज कति हाम्रो अरु त छोड्दियो, हाम्रो कलिसियाको बीचतिर नै हामी भेट्छौं। घमण्ड त गर्छ ठुलठुलो। अनि कसरी घमण्ड गर्छ थाहा छ? यताबाट पनि सुतमा पैसा निकाल्छ। अब यदि मैले सुतमा पैसा निकाल्नु तपाईलाई कहाँ थाहा हुन्छ त मैले सुतमा निकालेको पैसा भनेर? अनि फेरि उताबाट पनि सुतमा निकाल्छु अनि मैले के प्रोपर्टी छक्क त्यसमा पैसा हाल्छु अनि तपाईले कहाँ देख्नुहुन्छ त फेरि मैले अर्कोपट्टिबाट सुतमा पैसा निकालेको छु भनेर? तपाईलाई थाहा हुँदैन। यदि तपाईले सुतमा पैसा निकाल्नु भएको छ भने हामीलाई थाहा हुँदैन, मलाई थाहा हुँदैन तपाईले सुतमा निकालेको छ भने। अनि तपाईले एकदमै प्रोपर्टीलाई जोड्दै जोड्दै आफ्नो घरको सरसामानहरु केही पनि तपाईले चाहेको कुराहरु तपाईले गर्दै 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 लानुहुन्छ। र बाइबलले के भनेको छ? जति हातमा छ त्यति नै तिमीहरू सन्तुष्ट रह। भन्नु चाहेको चाहिँ आज नि तपाईं र मैले सुतमा ब्याज भनौं न, ब्याजमा न कसैलाई दिने न कसैबाट लिने, यो चाहिँ बाइबलले चाहिँ बन्द गरेको छ नि। यो चाहिँ बाइबलबाट शिक्षा होइन है, यो कुरालाई ध्यान राख्नु। त्यो चाहिँ हामीले श्रापको कुरा बटुलेको। उधारो भन्ने कुराहरू न कसैलाई दिनु न कसैबाट लिनु, बाइबलले कहाँ दर्शाउँछ त? अब ब्याज खानु त त्यो त भएन नि। तर आज कति थाहा छ? कलिसियाको बीचमा, विश्वासीको बीचमा, हरेक पास्टरको बीचमा, हाम्रो क्रिस्चियन कम्युनिटीमा पनि यस्तै कुराहरू छ। बाइबल त पढ्छौं तर त्यसको ठीक विपरीत हामीले आफ्नो विश्वासको जीवनलाई बिताइरहेका छौं। तर बाइबलले भन्छ तिमीले आफ्नो कमाएको धन सम्पत्तिमा चाहिँ घमण्ड नगर। यो घमण्ड नगर, यो कुरालाई हामीले थाहा गर्नुपर्छ। त्यसैकारण जब हामीले नि अलिकति यो कुरा पैसाको कुरा हुँदाखेरि ब्याजमा चाहिँ लिनु हुँदैन। जति तपाईं र मेरोमा छ त्यतिमै नै सन्तुष्ट रहनुपर्छ। यो ब्याजमा लिने पैसाले चाहिँ त्यो चाहिँ हाम्रोमा बाइबलले चाहिँ सहमति दिँदैन।
अनि अब अलिकति 24 मा पढ्दै जाँदा नि अब त्यहाँ परमप्रभुले के भन्छ ल अब 24 ले के भन्छ परमप्रभुले के भन्छ हेर्नु चाहिँ अब हामीले तीनटा कुरा त हेर्यौं आफ्नो ज्ञान पढ्दै मेरिना बहिनी तर जसले घमण्ड गर्दछ त्यसले यस विषयमा घमण्ड गरोस्। अब यहाँ के भन्छ परमप्रभुले के भन्छ जसले घमण्ड गर्दछ तर त्यसले चाहिँ यस विषयमाथि चाहिँ घमण्ड गरोस्। अब विषयहरू चाहिँ के छ अनि अगाडि ल म परमप्रभुलाई जान्दछु र चिन्दछु। बास अब परमप्रभुले के भन्दैछ यदि जसले घमण्ड गर्छ नि तर त्यसले घमण्ड चाहिँ यस्तो प्रकारले गरोस् यो माथि गरोस् त्यसले चाहिँ आफ्नो मनले आफ्नो हृदयले यो प्रकट गरोस् म परमप्रभुलाई जान्दछु चिन्दछु उहाँलाई बुझ्दछु। कसरी त्यो बाहिरी प्रणाली होइन तैले मेरिनालाई चिन्छस् चिन्छु फल्नाको बुढी त्यो होइन हाम्रो सोलमिजलाई चिन्छु यो उल्हाबादमा बस्ने त्यो होइन यो अन्जनाले चिन्छ ए भूपेश कुमार ए लिङ्गेको त्यो होइन एकदमै गहिराईमा चिन्नु पर्छ त्यो व्यक्तिको उठाइ बसाई खुवाई लगाई सबै कुराहरू चिन्नु पर्छ एकदम नजदिकमा। कसरी चिन्नुहुन्छ जब तपाईले आफ्नो साथीलाई जब तपाईले एकदम परिपक्व हुनुहुन्छ नि उहाँसँग समय बिताएर पनि तपाईले या तपाई सबैलाई सबै थाहा हुन्छ तपाईको पनि उहाँलाई सबै थाहा हुन्छ कसरी सधैँ तपाईहरु बातचित गरेको कारणले गर्दा फेरि सधैँ तपाईहरु बीचमा एकदमै राम्रो सम्बन्ध भएको कारणले गर्दा फेरि एकअर्कालाई जान्दछ। अनि यही कुरालाई चाहिँ परमेश्वरको वचन यर्मियाले आज इजरायलीको बीचमा यो कुराहरू ल्याएको यसरी नै चिन्दछु यदि तिमीहरूको बीचबाट आज भन्छ मण्डली यदि तिमीहरूको बीचबाट कसैले परम प्रभुलाई म चिन्दछु भनेर चाहिँ यसैमा घमण्ड गर र त्यो संसारिक कुरामाथि घमण्ड नगर। जुन चाहिँ संसारिक कुरामाथि हामीले सुन्यौ नि आफ्नो ज्ञानमा आफ्नो बुद्धिमा आफ्नो बल तागतमा पैसा छ त त्यसै बल तागत आइहाल्छ नि। अब यो कुरोलाई फेरि अब हामीले पोजिटिभली गयो भनेदेखि चाहिँ यही कुरोले तपाईँ र मलाई चाहिँ फेरि जीवन पनि दिन्छ किनभने ज्ञान लाउनु पर्यो नि त ज्ञान पनि त खटाउनु पर्यो नि त प्रभुको राज्यमा। जब कसरी ज्ञान खटाउनुहुन्छ थाहा छ यसमा ज्ञान खटाउनु पर्छ। जब तपाईँ बाइबल पढ्नुहुन्छ तपाईले दिदी बहिनीको बीचमा घरमा कसैलाई सुसमाचार सुनाउनुहुन्छ अनि कहिलेकाहीँ हामीले प्रचार गर्ने मौकाहरू पाउँछ तपाईले एकदमै पढ्दै जानुहोस् हुन्छ कुन चाहिँ वर्डले कुन चाहिँ सेन्टेन्सले तपाईको हृदयमा छुएको छ जुन वचन तपाईको मनमा गएको छ धीरसँगले तपाईले सोच्नुहोस् त्यसलाई विचार गर्नुहोस् यसले के भन्दैछ अनि त्यो वर्डलाई पक्रिनुहोस् अनि मनमा गुन्नुहोस् राम्रो कुरा गुन्नुहोस् यो वर्डले के भन्दैछ एकदमै हामी गुनगुनाउनु पर्छ। तर हामी चाहिँ कति बेला गुनगुनाउनु थाहा छ रिस उठेको बेलामा त कहिले यसलाई हान्दिउ कहिले यसलाई जगाड्दिउ कहिले यसलाई तिछाड्दिउ कहिले यसलाई चाहिँ यस्तो भनौँ यही कुराहरू चाहिँ गुनगुन हो कसरी के गरौँ भित्र गरेपछि त डरलाग्दो भएर जान्छ। तर यहाँ चाहिँ चिन्नु भनेको चाहिँ म यीशुलाई चाहिँ गहिराईमा चिन्दछु। कसरी चिन्ने वचनलाई पढ्दै जाँदा फेरि म परमप्रभुलाई गहिराईमा चिन्दछु अनि जान्दैछु
त्यसले चाहिँ यो माथि चाहिँ घमण्ड गरोस्। अगाडि र उहाँ त्यही परमप्रभु हुनुहुन्छ जसले पृथ्वीमा दया, न्याय र धार्मिकताको व्यवहार गर्नुहुन्छ, किनभने यिनैमा म प्रसन्न हुन्छु, परमप्रभु भन्नुहुन्छ। आमेन। परमप्रभु केमा चाहिँ खुसी हुन्छ? परमप्रभु केमा चाहिँ खुसी हुन्छ? यहाँ यसरी भन्दैछ। यर्मियाले यो कुराहरू भनिरहेको छ इजरायलीको बीचमा। तर आजको डेटमा आज तपाईं र मेरो बीचमा परमेश्वरको वचन यर्मियाको पुस्तक 9, 23 र 24 ले बताएको छ, सिकाइरहेको छ। परमप्रभु चाहिँ आज केबाट खुसी हुँदो रहेछ? जुन कुराहरू छ नि जसले चाहिँ गहिराईमा प्रभुलाई चिन्दैछ, जान्दैछ, बुझ्दछ के भनेर, उहाँको चाहिँ दया, कृपा, अनुग्रह, उहाँको न्याय त परमेश्वरको हातमा छ, अनि उहाँको धार्मिकता, अनि यो कुराहरूमाथि यदि कोही मण्डली परिवार विश्वासीको जीवनमा जब प्रभु येशूले देख्नुहुन्छ नि, तब उहाँ चाहिँ खुसी हुनुहुन्छ। जब तपाईं र मलाई एउटा आफ्नो नानीहरू राम्रोसँगले पढेको छ भने तपाईं कति खुसी हुनुहुन्छ? आज तपाईं हस्बेन्ड राम्रो सुध्रेको छ भने वाइफ कति खुसी मान्छ। आज वाइफ राम्रो सुध्रेको छ भनेदेखि हस्बेन्डले कति माया गर्छ। एउटा आफ्नो नानी छोराछोरी राम्रो गरिरहेको छ भने बुवाआमा कति खुसी हुन्छ मेरो। अब त्यसलाई नै कल्पना गर्नुहोस् न। यदि आज तपाईं र मेरो जीवनबाट यो कुरोहरू चाहिँ यो सबै चीजहरू झल्केको छ, परमेश्वरलाई नै हामीले प्रसन्न कसरी तुल्याउने? यो कुराहरू जब परमेश्वरले देख्नुहुन्छ नि, परमेश्वर अटोमेटिकली खुसी हुन्छ। जब परमेश्वर खुसी हुन्छ, तपाईं र मेरो घर परिवारमा पनि आनन्द शान्तिले छाएको हुन्छ मेरो। अब हाम्रो परिवारमा नै दुःख र समस्याले घेरिरहेको हुन्छ। अब परमेश्वरलाई मनपर्ने कामै गरेको छैन, जति नै प्रार्थना गरौँ न दुःखै दुःख हो नि, दुःखै दुःख हो नि मेरो प्रियो। शान्ति त हुँदैन, मनमा पीड भइरहेको हुन्छ। अनि अब केही नहुँदा फेरि त्यहाँबाट रिस उठ्नु पो थाल्छ हो, अनि त्यहाँ चाहिँ अन्त गडबडी हुनु थाल्छ। अनि यहाँ परमेश्वरको वचन यर्मियाले भन्नु चाहिँ यही चाहेको कि हामी चाहिँ परमेश्वरलाई चाहिँ गहिराईमा चिन्न पर्छ, हामीले गहिराईमा बुझ्नुपर्छ। फेरि पावलले कोरिन्थीको पुस्तक 1 मा जाँदा फेरि तपाईले मसँग पल्टाउनुहोस् ल। 1 कोरिन्थियन 1 अध्यायको 26 लाई पढ्नुहोस् ल। सोलोमी दिदी तपाईले पाउनु भयो ल, हेर्नुहोस् त। पहिलो कोरिन्थियन 1 अध्याय ल, पहिलो 1 अध्यायको 26 लाई पढ्नुहोस्। किनभने ए भाइ हो, यहाँ अब बहिनी हो मण्डली हो पनि हामीले सरी विचार गर्नु पर्यो। यस, तिमीहरू आफ्नो बोलावटलाई विचार गर। शरीर अनुसार धेरैजना बुद्धिमान, धेरैजना शक्तिमान, धेरैजना खानदानीहरूलाई बोलावट भएको छैन। यस, परमेश्वरलाई महिमा छ। पावलले फेरि नयाँ नियममा जाँदा फेरि यसरी कोरिन्थीको मण्डलीलाई चाहिँ
यसरी बात गरिरहेको छ, वचनबाट भनिरहेको छ है। के भनेछ? एउटै कुरा भनेको छ यहाँ इम्पोर्टेन्ट, तिमीहरूको बुलावट विचार गर, कन्सिडर योर कलिङ। तिमीहरूको बुलावट विचार गर है, विचार गर, सोच, विचार गर, सोच। कन्सिडर योर कलिङ। कुनै कुराहरू विचार गर्दाखेरि तपाईले कस्तो विचार गर्नुहुन्छ? त्यो विचारलाई सोच्नुहोस्। आज मैले त्यो विचारलाई सोच्नु पर्यो, त्यो विचार गर्दाखेरि के हुन्छ? तर कोरिन्थीको पुस्तकमा पावलले यसरी गएर भन्छ कोरिन्थीको मण्डलीलाई, तिमीहरूको बुलावट के छ तिमीहरूले विचार गर। अब विचार हामीले कहाँ संसारतिर विचार राख्ने र कि परमेश्वरको वचनमाथि हामीले विचार राख्नुपर्ने? अनि यहाँ पावलले फेरि पनि क्ल्यारिफाई गर्छ, शरीर अनुसार धेरैजना बुद्धिमान। तपाईँ र मैले भेटेको छौँ, तपाईँ र म पनि एकदमै बुद्धिमानी छौँ, तर प्रभुमा छौँ आज। भन्नुको मतलब लाटालाटी नहुनु है भनेको होइन। फेरि मैले फेरि हामी त्यतिजना लाटालाटी पनि हुनुहुँदैन, एकदमै बाठे हुनुपर्छ, बाठे हुनुपर्छ। तर कसरी? कहाँ? के? प्रभुको वचनमा, संगतिमा, सेवामा। अनि यहाँ पावलले चाहिँ यसरी नै भन्दछ, आजको डे, आजको तारिखलाई तपाईँले याद गर्नुहोस् त। आज को चाहिँ छ र लाटालाटी? कोही छैन। निर्बुद्धिको पनि छैन, सबै बुद्धिजीवी छ। अनि यसो बाइबललाई पढ्नुहोस् न। आज पावलले पनि नि यो कुराहरू भन्दै जाँदा पनि नि आजको समयको मा चाहिँ यो आएको धेरै मानिसहरू बुद्धिमानी नै छन्। अब धेरैजना के छ? शक्तिमान छन्। अनि के छ? धेरैजना के छ? खानदानी। खानदानी भन्नुको मतलब नै के छ? थुप्रै पैसा रुपियाँले भरिएको। आज तपाईँ र म सानो कोठामा, सानो घरमा, सानो कोठी बनाएर होइन। तर आज हेर्नुहोस् न, तपाईँ र म जस्तै मानिसहरू कहाँ छ? गाँठे 500 करोडको घर अरे गाँठे, 600 करोडको घर अरे गाँठे। के छ चाहिँ अब त्यहाँ के छ भन्नुहोस् है। अब तपाईँ र म जस्तै त हो। तपाईँ र म जस्तो खाने, तपाईँ र म जस्तो सोच्ने। उनीहरूको ज्ञान हेर्नुहोस्, उनीहरूको बुद्धि हेर्नुहोस्, उनीहरूको धन दौलत हेर्नुहोस् है। तर यहाँ पावलले के भन्छ? उनीहरूलाई के भएको छ? बोलावट भएको छैन। उनीहरूले कहाँ प्रभुलाई चिन्छ त हौ? आज अब किन भन्दा चाहिँ अगाडि जानुहोस् त 27 मा। तर बुद्धिमानहरूलाई शर्ममा पार्नलाई परमेश्वरले संसारका मूर्ख कुराहरूलाई छान्नुभयो र शक्तिशाली कुराहरूलाई शर्ममा पार्नलाई परमेश्वरले संसारका निर्बल कुराहरूलाई चुन्नुभयो। आमीन, हालेलुया। आज परमेश्वरले आज तपाईँ र मलाई त बोलाएको हो। त्यसै कारण त आज तपाईँ र म यसरी नै संगतिमा छौँ। पावलले यहाँ सफासँगले बताएको छ, उनीहरूलाई चाहिँ बोलाएको होइन, तर आज तपाईँ र मलाई नै बोलाएको। तपाईँ र मेरोमा के छ त? ताकि संसारको मानिसहरूको अगाडि चाहिँ हरेक यस्तो कुराहरूमाथि चाहिँ शर्ममा पार्नको लागि तिमीहरूलाई चुनाएको। हामी कमजोरी छौँ, शरीरमा पनि हामी कमजोरी छौँ। सबै हाम्रो खानदानीदेखि लिएर, तर परमेश्वरले आज तपाईँ र मलाई नै चुन्नु भएको। आज पावलले यसरी नै अनुभव अनुसार यसरी लेखिरहेको छ है मेरो प्रिय। कहिले के तपाईँ र मेरोमा, मेरो जीवनमा पनि हरेस, निराश, हताश, उदास। तर यही सन्दर्भमा पावलले लेख्छ,
तिमीहरूलाई चाहिँ परमेश्वरले चुन्नु भएको। कसलाई? बुद्धिमानहरूलाई शर्ममा पार्नको लागि परमेश्वरले संसारका मूर्ख कुराहरूलाई छान्नुभयो। हामीलाई के थाहा छ त? तपाईँ र म के जान्दैछौँ? हेर्नुहोस् न, र पनि महान सर्वशक्तिमानले आज तपाईँ र मलाई बोलाउनु भएको, चुन्नु भएको र शक्तिशाली कुराहरूलाई शर्ममा पार्नलाई परमेश्वरले संसारका निर्बल कुराहरूलाई चुन्नुभयो। को निर्बल कुरा? आज तपाईँ र म नै हो, कमजोर व्यक्तिहरू। आज तपाईँ र मलाई नै चुन्नु भएको छ, ताकि यसरी नै प्रभुको राज्य अगाडि बढाउँदै जानको लागि, परमेश्वरको महिमा र प्रशंसा गर्दै अगाडि बढ्दै जानको लागि, परमेश्वरको सुसमाचारहरू प्रचार गर्दै अगाडि बढ्दै र अरूलाई पनि सुसमाचार सुनाएर अरूलाई पनि बचाउँदै आफ्नो अगाडि बढ्नु। आज यही कुराहरू परमेश्वरको वचनले भन्दछ। अनि 28 ले भन्छ, औ परमेश्वरले संसारका नीच र तुच्छ ठहरिएका कुराहरूलाई अर्थात् भइरहेका कुराहरूलाई बेकम्म गराउनको निम्ति हुँदै नभएका कुरालाई चुन्नुभयो। हेर्नुहोस् त, अर्को सन्दर्भमा के लेखेको छ त्यो? मेरी नाकमा अर्को लेखेको होला ल 28 मा। परमेश्वरले संसारका नीच र तुच्छ ठहरिएका कुराहरूलाई चुन्नुभयो, त्यहाँसम्म कि नग्नता कुराहरूलाई पनि चुन्नुभयो, यस हेतुले कि जुन कुरा छन् ती व्यर्थ ठहरियुन्। नगमया अनि 29 ले भन्छ, यो चाहे कोही प्राणीले परमेश्वरको सामने घमण्ड गर्न नपाओस् भनेर हो। हेर्नुहोस् न, किनभने यहाँ पावलले चाहिँ एउटा कुरा जताउँछ, तिमीहरूको कलिङ के हो अनि तिमीहरूको बुलावट के हो, यो कुराहरूलाई परमेश्वरको वचनले भन्दछ, ताकि यो चाहिँ कोही प्राणीले परमेश्वरको सामने घमण्ड गर्न नपाओस् भनेर हो। परमेश्वर नै शक्तिशाली हुनुहुन्छ, परमेश्वर नै के हुन्छ? उहाँ नै बल र तागतले भरिएको परमेश्वर हुनुहुन्छ। बुझ्नुभयो? यो कुराहरूलाई आज पावलले पनि यसरी दर्शाएको छ। परमेश्वरमा नै बल छ, परमेश्वरमा नै तागत छ, परमेश्वर नै सामर्थ्य हो। त्यसै कारणले सबै मानिसहरूले होइन, सबै विश्वासीले घमण्ड गर्नु हो भने चाहिँ परम प्रभुको नाममा घमण्ड गर्नु। भन्नु चाहेको चाहिँ संसारको सबै यावत हो, तपाईले मैले कति कमाएको छौँ, कति ब्याङ्क ब्यालेन्स गरेका छौँ, तपाईँ र म कतिको वेटमा छौँ, तपाईँ र मेरोमा कति चाहिँ एकदमै बल तागत छ, तपाईँ र म कति पढेका छौँ, तपाईँ र म आज कति ज्ञान छ, बुद्धि छ, त्यसमा घमण्ड होइन। तर एउटै कुरा हो, परमेश्वर नै शक्ति र सामर्थ्य हुनुहुन्छ भनेर पावलले यो कुरालाई दर्शाएको छ। अनि भन्छ फेरि 30 नम्बरमा हेर्नुहोस् है, तर उहाँद्वारा तिमीहरू क्रिस्ट यीशुमा भएका छौ। परमेश्वरको अनुग्रहद्वारा चाहिँ तिमीहरू क्रिस्टमा छौ, जो हाम्रो निम्ति परमेश्वरबाट आएका ज्ञान, परमेश्वरबाट आएका ज्ञान, अनि अर्को कुरो धार्मिकता, अर्को कुरो पवित्रता र उद्धार हुनु भएको छ। धार्मिकता, पवित्रता, ज्ञान, बुद्धि अनि उद्धार। हेर्नुहोस्, भन्नु चाहेको चाहिँ ज्ञानले भरिएको पनि परमेश्वर नै हुनुहुन्छ, बुद्धिले भरिएको पनि परमेश्वर नै हुनुहुन्छ। यही कुराहरू जताइरहेको छ मेरो प्रिय।
आज तपाईँ र मेरोमा के ज्ञान छ, के बुद्धि छ, र अझै परमेश्वरमा हामी खोजौँ, अझै परमेश्वरलाई हामी पुकारौँ। परमेश्वरले के कारणले मलाई बोलाएको हो, परमेश्वरले साँच्चै नै मलाई बोलाएको हो, मैले यो कुरालाई विचार गर्नुपर्छ चाहिँ। अनि 31ले भन्छ, जसरी लेखिएको छ, घमण्ड गर्नेले प्रभुमा नै घमण्ड गरोस्। पावलले पनि के भन्छ, घमण्ड गर्नेले चाहिँ प्रभुमा नै घमण्ड गरोस्। एउटै कुरा छ। यता यर्मियाले पनि यही कुराहरू भन्यो, यता पावलले नयाँ नियममा आएर भन्छ, घमण्ड गर्नेले चाहिँ परमप्रभुमा नै घमण्ड गरोस्। एकदमै छाती फुलाएर ठोकेर हामी भन्छौँ होइन, केही राम्रो कुरा छ भने हौ त्यसरी नै आए प्रभुमा पनि छाती ठोकेर घमण्डको साथले नै भन्नुपर्छ, म परमप्रभुमाथि चाहिँ म घमण्ड दाबी गरेर नै म बोल्दछु, म चाहिँ परमप्रभुमा साँचो विश्वासी बनेको छु। आज यो चाहिँ हुनुपर्छ। आज मेरो विश्वास चाहिँ दरिलो छ अनि पक्का छ, किनभने मैले परमप्रभुमाथि मैले भरोसा राखेको छु। अनि मेरो बुलावट के हो मैले विचार गर्नुपर्छ। आज यही कुराहरू आज तपाईहरु मसँग वचनबाट परमेश्वरले आज हामीसँग बोल्नु भएको छ। अनि परमेश्वरले हामी सबैलाई यो वचनबाट आशिष दिएका हुन्। अनि सधैँ नै हामी परमेश्वरको बुलावटलाई हामीले विचार गर्दै जाउँ। परमेश्वरलाई महिमा होस्, परमेश्वरले धेरै मण्डलीमाथि आशिष दिएका हुन्। आउनुहोस् हामी प्रार्थना गरौँ। स्वर्गीय पिता परमेश्वर पवित्र आत्मा, धन्यवाद प्रभु, यो सुन्दर अवसर अनि सुन्दर वचन तपाईले दिनुभयो। हामी प्रत्येकसँग बातचित गर्नुभएको छ। साँच्चै परमेश्वर तपाईको बुलावट प्रभुजी हामीले विचार गर्नुपर्छ। अनि तपाईले भन्नुभएको छ प्रभु संसारको यावत थोकमाथि हामीमाथि आएको सबै ज्ञान र बुद्धिमाथि अनि हामीले कमाउँदै गरेको जति पनि धन दौलतमाथि परमेश्वर आफ्नो बल ताकतमाथि प्रभुजी हामीले हालेलुया प्रभुजी हामी त्यही माथि नै भर पर्छौं। हामी घमण्ड हामी छाती पिटी पिटी ठोकी ठोकी हामी भन्छौं मेरोमा यस्तो छ, उस्तो छ, यो छ, यो गर्नु सक्छु, त्यो गर्नु सक्छु। तर प्रभु परमेश्वर तपाईले भन्नुहुन्छ जसले घमण्ड गर्छ परम प्रभुमा नै घमण्ड गरोस्। प्रभुजी हामी तपाईलाई प्रभु हामी धन्यवाद दिन्छौं अनि तपाईमा नै हामी घमण्ड गर्न सक्छौं। हामी दाबीको साथ हामी घमण्डको साथ नै तपाईलाई हामी भन्न सक्छौं मैले आफ्नो सारा जीवनलाई समर्पण गरेको छु। मेरो सारा प्राणले तपाईलाई प्रेम गरेको छु। मेरो सारा जीवनले मैले तपाईलाई खोजेको छु। प्रभुजी हामीलाई सहायता गर्नुहोस्। मण्डली परिवार हरेक हामीसँग तपाई बातचित गर्नुभयो। धन्यवाद ईशु राजा, धन्यवाद। सबै आज प्रभुजी मण्डली तपाईले ल्याउनु भएको छ अनि परमेश्वर आज उनी हरेक मण्डली आफ्नो छोराछोरी आफ्नो परिवारले प्रभुजी आशिष पाएको होस् प्रभुजी। अनि यो वचनलाई अझै गहिराईमा बुझ्ने स्वर्ग ज्ञान, स्वर्ग बुद्धि र समशक्तिले भरिएको होस् प्रभु। धन्यवाद परमेश्वर पवित्र आत्मा, धन्यवाद। सबै सारा आदर, सबै महिमा, सबै इज्जत, सबै तपाईको आशिषलाई फेरि पनि माग गर्दै बिन्ती प्रार्थना येशू प्रभुको नाम, आमेन। ओके, हुन्छ। परमेश्वरलाई महिमा होस् अनि परमेश्वरले वचनबाट धेरै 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 आशिष दिएका हुन्छ। अनि यो समय छ हामी मार्था नानाको मम्मी अस्ति शनिबारदेखि हस्पिटल दार्जिलिङ इडेन हस्पिटलमा है अनि यसरी वृद्ध अवस्थामा पुगेको छ। एकदमै अलिकति त्यो समस्याहरू छ शरीरमा, कतिवटा बिमारीहरू, रोगहरू हैन। अनि उहाँको लागि प्रार्थना गरौँ। के पो मार्था नानाको मम्मीको नाम
मार्था नाना सुन्दैछ मेरो आवाजलाई? नाम के हो? ओके, मार्था नानाको मम्मीको लागि हामी प्रार्थना गर्नेछौँ। अनि अरू कसै प्रार्थना विषयहरू छ? के भयो? ओके, शिवेन रामुको छोरा शिवेनको लागि हामी प्रार्थना गरौँ। अनि बिमारी ढाडमा केही समस्या आएको, नसो खुम्चेको या केही भएकोहरू, अनि भोलि एमआरआई गर्नुपर्ने भन्ने समस्याहरू विषयहरू आएको छ। अनि यो समस्यालाई परमेश्वरले नै एकदमै हल गरेको होस्, सङ्घाइ गरेको होस्। र दुईटा विषय छ, मार्था नानाको मम्मी अनि डेभिडको छोरा शिवेनको लागि पनि हामी प्रार्थना गर्नेछौँ। यस, ओके, हामी प्रार्थना गरौँ। आज तपाईँ जुन जग्गामा छ अनि त्यो जग्गामा बसेर हामी प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। अनि अन्तिममा पास्टर आमाले प्रार्थना गर्छ। हामी सबैले आफ्नो मुख खोलेर प्रार्थना गरौँ। स्वर्गीय पिता परमेश्वर प्रभु येशू राजा, हालेलुया हालेलुया, येशू राजा, हालेलुया हालेलुया। ओके, लो, हालेलुया येशू राजा, धन्यवाद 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 प्रभु। दुई विषय परमेश्वर पवित्र आत्मा यसरी हाम्रो बीचमा प्रार्थनाको विषय आएको छ। अनि विशेष गरी म प्रार्थना गर्दछु परमेश्वर पवित्र आत्मा वचन 91:1ले तपाईको छत्र छायामा मेरो सारा जीवन प्राण आत्मा शरीर सबै तपाईमा प्रभु तपाईले रोजी सेवकाईको निम्ति चुन्नु भएको कारण, एक यो प्रार्थना गर्ने जिम्मेवारी तपाईले दिनु भएको कारण प्रभुजी यसलाई मानिलिँदै विश्वासको साथ अगाडि बढ्दै पवित्र आत्मा मार्था नानाको मम्मी शनिबारदेखि प्रभु दार्जिलिङको इडेन हस्पिटलमा शरीरमा आएको रोग त्यही पनि छ, प्रेसर, सुगर, जो पनि बिमारी शरीरमा छ अनि धेरै वृद्ध अवस्थामा छ। परमेश्वरमा प्रार्थना गर्दछु आज जुन डाक्टर नर्सहरूले आज चेकअप गरिरहेको छ, देखरेख गरिरहेको छ, मेडिसिन चलिरहेको छ, इन्जेक्सन लगाइरहेको छ, परमेश्वर पवित्र आत्मा आज परमेश्वर आज हामीले सुन्दै थियौं प्रभु जे कुनै पनि त्यस जग्गामा प्रभु जे ट्रिटमेन्ट गरे तापनि एउटा ट्रिटमेन्ट अनुसारको जस्तो चङ्गाई हुनुपर्छ, त्यो चङ्गाईमा परमेश्वर हालेलुया परिवर्तन नदेखिएको कुराहरू येशू राजा हामी प्रार्थना गर्छौं। तपाईँ येशू ख्रीष्टको हातमा नै प्रभु त्यो आँखीको जीवनलाई तपाईमा राख्दछु। अनि परमेश्वर आज जुन बेडमा परमेश्वर आराम गरिरहेको छ, जुन हस्पिटलको जुन चाहिँ बिल्डिङमा अनि जुन चाहिँ कोठामा राखेको छ अनि त्यो कोठाको वरिपरि पनि जति पनि बिमारी व्यक्तिहरू छ तपाईमा राख्दछु। धन्यवाद। अनि शरीरमा आएको जे पनि प्रभुजी रोग छ, बिमारी छ, सबै तपाईको शक्तिशाली हातलाई पसार्नुहोस् अनि प्रभु येशू ख्रीष्टको नाममा मर्कुस 9:14-25 पुरा तपाईमाथिको विश्वासमा प्रभुजी येशू ख्रीष्टको नाममा नै चङ्गाई अनि निको तपाईको महिमालाई देख्न सकेको होस्। धन्यवाद। अनि मार्था नानाले यसरी बनिरहेको छ अनि भोलि यसरी छुट्टी लिएर जाने अनि प्राइभेट मार्फत प्राइभेटबाट देखाउनेको कुराहरू प्रभु जो जस्तो योजनाहरू बनाउँछ परिवारले अनि त्यो योजनाहरू अनुसार प्रभुजी त्यो परिवारले गर्न सकेको होस्। अनि मार्था नाना अहिले आमालाई स्याहार सुहार देखरेख गर्नको लागि अनि हस्पिटलमा छ, उहाँको जहाँ पनि बस्ने स्थान छ प्रभुजी जसरी उहाँले दिन रात काटिरहेको छ प्रभु आफ्नो छोरीलाई तपाईको आत्मामा राख्दछु, सहायता गर्नुहोस् र कृपा गर्नुहोस्। अनि अर्को परमेश्वर भाइ रामु छोरा शिवेनको ढाडमा नोसोको समस्याको विषयहरू प्रभुजी
अनि भोलिको दिनमा एमआरआई गरेर प्रभुजी यसरी गर्नुपर्ने कुराहरू येशू अनि ढाड पिच्छे जे पनि नसो कुम्चेको प्रभुजी जे पनि नसोको समस्याहरू छ प्रभु येशू तपाईको नै हात अनि विशेष गरी बढ्दै गरेको प्रभुजी आफ्नो छोरा सिमेन प्रभु त्यसरी नै प्रभुजी तपाईको राज्यमा बढ्दै गरेको होस् विश्वासमा तपाईको डरमा तपाईको भयमा प्रभु म प्रार्थना गर्दछु अनि भोलि एमआरआई गर्ने प्रभुजी यो विचार र योजना र अनि तर्खर सबै विषयहरू तपाईमा राख्दछु धन्यवाद परमेश्वर आफ्नो छोरालाई प्रभु तपाईले सहायता गर्नु तपाईले कृपा गर्नु सारा आदर सबै महिमा सबै इज्जत सबै तपाईलाई बिन्ती प्रार्थना येशू प्रभुको नाम आमेन ल हुन्छ हामी अन्तिम प्रार्थना गरौँ त्यसपछि आशिषको प्रार्थना गरौँ अनि यसको लागि प्रश्न न्यामले हामीलाई हुन्छ आउनुहोस् हामी अन्तिम आजको सेवाकाईको अन्तिम हामी रागमा आइपुगेका छौँ अनि अन्तिम प्रार्थना गरेर हामी यहाँबाट छुट्टिन्छ हुन्छ आउनुहोस् हामी अन्तिम प्रार्थना गरौँ धन्यवाद महान परमेश्वर जिउँदो पिता तपाईँ येशूलाई हामी धन्यवाद चढाउँदछौँ प्रभुजी फेरि पनि प्रभुजी आजको यो सुन्दर साँझमा हामीले एकजुट गराएर प्रभु तपाईँ परमेश्वरको महिमा हामी गर्न सक्यौँ तपाईको आराधना हालेलुया गर्न सक्यौँ प्रभुजी यसरी प्रभु हाम्रो हामी आफ्नो आफ्नो रुममा भए तापनि प्रभुजी तपाईँ परमेश्वरमा हामी एक आत्मामा भएर एउटै प्रेममा रहेर प्रभु तपाईलाई हामी एकै मनको भएर हामी धन्यवाद तपाईले चढाउन सकेकोमा प्रभु तपाईलाई धन्यवाद छ यो सौभाग्य तपाईले दिनु यो अवसर तपाईले दिनुभयो प्रभु तपाईलाई धन्यवाद छ प्रभुजी धन्यवाद सुरुदेखि आखिरसम्म तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुभयो हाम्रो सबै प्रार्थना तपाईँ परमेश्वरमा सुनाइ भएको छ भनेर हामी तपाईसँग विश्वास गर्दछौँ त्यसैले तपाईँ परमेश्वरको सधैँ हालेलुया आराधना गर्न सधैँ प्रभु तपाईको हालेलुया वचन अनुसार जिउन र तपाईँ आजको वचन अनुसार तपाईँ हामीसँग बोल्नुभयो त्यो वचन अनुसार हामी साँच्चै नै हालेलुया जिएर तपाईलाई धन्यवाद हामी दिँदछौँ प्रभुजी धन्यवाद प्रभुजी धन्यवाद प्रभु हालेलुया सधैँभरि तपाईँ परमेश्वरमा रहेर हामी साँच्चै तपाईँमै हामी घमण्ड गर्न सकौँ प्रभु परमेश्वर तपाईको वचनले भन्दछ आफ्नो बलमा आफ्नो ज्ञानमा होइन तर हालेलुया राजा तपाईँ परमेश्वर सृष्टिकर्ता तपाईँ एकमात्र स्वर्ग अनि पृथ्वी बनाउनु हुने तपाईँ परमेश्वरमा हामी घमण्ड गर्दछौँ प्रभुजी धेरै ज्ञानी र बुद्धिमानीहरूलाई प्रभुजी आफ्नो धन दौलत आफ्नो बल बुद्धि सबैमा हालेलुया राजा घमण्ड गर्दछ तर तपाईँ हामी हालेलुया तपाईँमा घमण्ड गर्दछौँ जसले चाहिँ स्वर्ग अनि पृथ्वी सृष्टि गर्नुहुने परमेश्वरलाई हामीले पाएका छौँ भने हामी घमण्ड गर्दछौँ ए परमेश्वर पिता हामीले यो हालेलुया राजा यसरी प्रभु हामीले चुन्नु भयो प्रभु हालेलुया साँच्चै नै हामी हृदयको अन्तःकरणबाट हामी धन्यवाद चढाउँदछौँ प्रभु संसारको ज्ञानी बुद्धिमानी शक्तिमानहरूलाई तपाईँले चुन्नु भएन तर हामी जस्तो मूर्ख मानिसहरू तपाईँले चुन्नु भयो प्रभुजी धन्यवाद प्रभु धन्यवाद तपाईँको महान प्रेमको लागि धन्यवाद तपाईको अनुग्रहको लागि धन्यवाद त्यसरी हामी जस्तोको प्रार्थना तपाईले सुन्नुहुन्छ प्रभु तपाईलाई धन्यवाद प्रभुजी हालेलुया हामी पापी थियौं तर तपाईले हामीलाई धर्मी बनाउनु भएको छ प्रभु तपाईलाई धन्यवाद हामी धर्मी मानिस जस्तै प्रभु हाम्रो चालहरू हाम्रो व्यवहारहरू हाम्रो सोचहरू विचारहरू हर दिन हर समय प्रभु तपाईमा हालेलुया हामी धर्मी जस्तै भएर हामी हिँड्नको लागि हामी प्रत्येकलाई तपाईले सहायता गर्नुहोस् धन्यवाद छ आजको संगतिको लागि तपाईको आफ्नो छोरीहरूलाई हालेलुया ल्याउनु भयो प्रभु तपाईलाई धन्यवाद र हरेकलाई तपाईले आशिष दिनु भएको छ धन्यवाद प्रभुजी धन्यवाद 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 प्रभुजी धन्यवाद प्रभु सम्पूर्ण फेरि पनि हाम्रो जीवन तपाईको हातमा हामी समर्पण गर्दै फेरि पनि सारा रातको प्राण आत्मा शरीर तपाईको हातमा हामी समर्पण गर्दै हाम्रो जीवन हाम्रो परिवार सम्पूर्ण तपाईको हातमा हामी समर्पण गर्दै सबै प्रार्थना बिन्ती उद्धारकर्ता यीशु ख्रीष्टको जिउँदो अनि पवित्र नाममा पिता परमेश्वर सुनिकन ग्रहण गर्नुहोस् आमेन ओके लो आउनुहोस् हामी आशिषको प्रार्थना लिन्छौँ स्वर्गीय पिताको प्रेम प्रभु येशूको अनुग्रह पवित्र आत्माको संगति अनि सहभागिता हामी सबै मण्डली सबैमाथि तपाईको दोस्रो आगमन नभइन्जेल
सदा सर्वदा बनिरहोस् आमेन। सबलाई जय मसीह।